Hello guys, अहिले चाहिँ हामी खैरीमा छौँ, खैरीको भाइरल पसल चप्पल पसलमा छौँ। म आइसी जहिले पनि चर्पर खान्छु। आज चाहिँ नानी र म आएको र अनि हामीले चाहिँ चर्पर लियौँ र हामीले चाहिँ चर्पर च्यालेन्ज गर्ने भन्ने छु। अनि जोडे चाहिँ छ नि त्यसले चाहिँ चक्लेट किनिदिने। हामी चाहिँ सुरु गऱ्यौँ च्यालेन्ज छ है। यो हाई सिस्टम त्यो पनि खानुपर्छ। दुइटा चम्चा पानी खाने हो। जति भए त्यति आयो। फर्स्ट नानी चाहिँ फर्स्ट भएर मैले नानीको लागि किनिदिएको यही यही चक्लेट है। चक्लेट देखाऊ त, यो चक्लेट मनपर्छ अरे। त्यही भएर हामी चाहिँ भर्खर आइपुग्यौँ है घर। थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो। डु लाइक, कमेन्ट एन्ड सब्सक्राइब।
थैंक यू बाय बाय.